बैंकिङ कसुर र सहकारी ठगीको मुद्दामा पनि मुद्दा मिलापत्रको लागि बाटो खुला गरेका छौँ। बैंकिङ कसुरको पहिला हामीले चेक अनादर मात्रै थियो भने अब अहिले चाहिँ सहकारी ऐन अन्तर्गतको कसुर र बैंकिङ कसुरमा यदि त्यसको प्रणालीमै ध्वस्त पार्ने गरी गएको रहेछ भनेदेखि चाहिँ त्यसलाई हामीले यहाँ समेटेनौँ। त्यही भएर लोनसँग सम्बन्धित भएर ऋण प्रवाहसँग सम्बन्धित भएर गएका विषयवस्तुहरू जोडिएका रहेछन् भने त्यस्तो विषयहरू पनि मिलापत्र गर्न दिनुपर्छ भनेर भन्ने हामी त्यो निष्कर्षमा किन पुग्यौँ भने अस्ति भर्खरै पार्लियामेन्टले दिएको सुझावलाई हामीले हेर्ने हो भने पनि पीडितहरूलाई छिटोभन्दा छिटो चाहिँ राहत दिने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सुझाव पनि प्राप्त भएको। यदि हामीले संस्थागत हिसाबमा मिलापत्र गर्न दिएनौँ भने पनि पीडितहरूले राहत पाउन सक्ने स्थिति नहुने अर्थात् उहाँहरूले क्षतिपूर्ति पाउन सक्ने स्थिति नहुने र हामीले त्यो विषयमा चाहिँ होइन यसमा चाहिँ मिल्दैन भनेर भनिदिउँ भनेदेखि पीडितहरूले चाहिँ वर्षौँसम्म कुर्नुपर्ने अवस्था सृष्टि हुने भएको कारणले गर्दाखेरि यदि सम्बन्धित संस्था बैङ्क तथा वित्तीय संस्थाको रहेछ भने त्यो सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाको ऋण चुक्ता भएको सहकारीको विषय रहेछ ऋण चुक्ता भएको रहेछ भने एउटा त नन प्रोसिक्युसनमा जान पनि सकिन्छ मुद्दै नचलाउने बाटोमा। यदि मुद्दा चलेको रहेछ भनेदेखि पनि उनीहरूबिच मिलापत्र हुनसक्छ भनेर हामीले त्यो बाटो खुला गरिदिउँ। अब ठिक त्यस्तै गरी अर्को विषय पनि हामीले यसमा उल्लेख गरेका छौँ। त्यो हामीहरूकोमा चाहिँ हुन त अब सबै मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध पनि के छ भने हामीहरूले जो मान्छे जुन क्राइममा संलग्न छ त्यो क्राइमको विषयमा उसलाई अभियोजन गर्नुपर्छ सजाय गर्नुपर्छ। तर अधिक अभियोजन अर्थात् धेरै सजाय माग गर्ने मात्रै समस्याको समाधान चाहिँ होइन। एउटा व्यक्तिले एउटा क्राइम गर्यो त्यो क्राइममा उसलाई जे उसले गरेको क्राइम हो त्यसैमा मात्रै सजाय गर्न पुग्छ भने त्यसलाई धेरैवटा मुद्दा लगाइराख्नुपर्छ भने बाध्यात्मक अवस्था सृष्टि गर्नु हुँदैन। हामीहरूको अहिलेसम्मको प्र्याक्टिसमा केही गलत प्र्याक्टिसहरू पनि हामीहरूले देख्यौँ। हामीले यो पटक देशभरिका धेरैवटा विशेष गरी तराईको भन्नुहुन्छ भनेदेखि यही दुई महिनाको अवधिमा प्रायः सबै जिल्लाको चाहिँ निरीक्षण चाहिँ हामीहरूको महान्यायोद्धा स्वयं र नायब महान्यायाधिवक्ताज्यूहरू सहन्यायाधिवक्ताज्यूहरूबाट हामीहरूले एक सरो चाहिँ फाइलहरू अडिट गर्ने काम पनि गऱ्यौँ निरीक्षणको क्रममा। त्यो क्रमबाट हामीले के देख्यौँ भन्दाखेरि कतिपय सन्दर्भमा चाहिँ हामीले कहिलेकाहीँ चाहिनेभन्दा बढी अभियोजन गरिराखेका रहेछौँ भन्ने पनि हामीले देख्यौँ। त्यसरी हामीले यसमा सुधार गर्नुपर्छ भन्नु जस्तो तपाईँहरूलाई उदाहरणको लागि यहाँ उदाहरण पनि उल्लेख गरिएको छ। 16-17-18 वर्षका टिनेजरहरूले चाहिँ लभ म्यारिज गरे बाबुआमालाई मन परेन नपरे पछाडि बाबुआमाले के भनिदिनु भयो त भन्दाखेरि हाम्रो स्वीकृति नलिकन बिहा गरेर भागेर बिहा गर्ने तिमीहरू भनिसकेपछि अनिखेरि त्यो केटालाई शरीर बन्धक तथा अपहरण र जबरजस्तीकरणीको मुद्दा सामान्यतया जाहेरीमा पर्ने गरेको पाइन्छ। गरेको उनीहरूले यो प्रेम विवाह गरेका हुन् जम्मा जम्मी त्यति मात्रै गरेका हो। त्यसको अपराधको कन्सिक्वेन्सेसबाट हेर्ने हो भनेदेखि त्यो चाहिँ बाल विवाह भयो। सजाय हुनुपर्ने भनेको बाल विवाहकै हो त्यो। तर हामीले बाल विवाह भएपछि त करणी लेनदेन भयो होला भन्ने अनुमानको आधारमा जबरजस्ती करणीको मुद्दा पनि हालिदिउँ अनि घर छोडेर गए पछाडि शरीर बन्धक अपहरणको मुद्दा पनि हालिदिउँ बाल विवाहको मुद्दा पनि हालिदिउँ अनि त्यसको तिनवटा भइसकेपछि त एकीकृत कसुर भनेर अर्को एउटा पनि थपिदिउँ भनेपछि चारवटा मुद्दा एउटा चाहिँ 16-17 वर्षको मान्छेहरूलाई हालेर राज्यले के प्राप्त गर्यो के प्राप्त गर्न खोज्यो त्यसले गर्दाखेरि यो हामीहरूले गरेको ट्रेन्डलाई हामीहरूले चेन्ज गर्न चाह्यौँ। अभियोजनमा यहाँनिर सुधार हुनुपर्छ अधिक अभियोजन गरेर जानु हुँदैन भन्ने हिसाबले सुप्रिम कोर्टले पनि यसमा निर्देशन गरिसकेका छ। त्यही भएर हामीले मुद्दाको रेफरेन्स पनि यहाँ राख्यौँ र सुप्रिम कोर्टको गाइडलाइन्सलाई सबै ध्यानमा राखेर यस्तो खालको मुद्दाहरूमा चाहिँ बाल विवाहको मात्रै अभियोजन गर्ने हो अरू विषयवस्तुहरू जाहेरवालाले के जाहेरी दिनुहुन्छ मतलबको विषय भएन होइन। त्यसमा रेपकै इलिमेन्ट हाई हो भनेदेखि त्यसैमा मात्रै रहेछ भनेदेखि त्यसको अभियोजन हुन्छ नै होइन। त्यस्तै अपहरणै गरेको रहेछ अपहरणको मुद्दा होला तर गरेको चाहिँ भागेर बिहा मात्रै गरेको रहेछन् यो तिन चारवटा मुद्दा जाने ट्रेनलाई हामीले ब्रेक गर्न चाह्यौँ र अब हामीहरूले यसै निर्देशनमा तपाईँहरूले यसलाई सम्प्रेषण गरिदिनु भयो भने हामीले हाम्रो तरिकाले आन्तरिक रूपमा त सबै सरकारी वकिलहरूलाई हामीले यसको सुसूचित गरिसकेका छौँ गर्ने प्रक्रियामा पनि छौँ। तपाईँहरू मार्फत यो छिटोभन्दा छिटो सम्प्रेषण होस् भन्ने पनि हामी चाहन्छौँ। अब सँगसँगै अर्को विषयवस्तु पनि छ यसमा त्यो चाहिँ यो फरार शब्दको प्रयोगको सम्बन्धमा हामीहरूले अभियोग पत्रमा कहिलेकाहीँ फरार भनेर लेखेर लिएर जान्छौँ मान्छे फरार
अब प्रहरीले बोलाएको छ, मान्छे उपस्थित भयो, बयान दियो, सरकारी वकिलकोमा गएर बयान दिइसक्नु भएको छ, सही छाप छ, अनि मुद्दा दर्ता हुने दिनमा चाहिँ उहाँलाई पक्राउ गरिएको थिएन, तारिकमा राखिएको थियो, प्रहरीले बोलाएन, जानु भएन। अब हामीले मुद्दामा के लेख्थ्यौँ, फरार भनेर लेखिदिउँ। अनि अर्को कस्तो पनि देखिन्छ भने कहिलेकाहीँ पक्राउ पूर्ति जारी गर्नु पर्दैन, अभियोग पत्र दर्ता सरी यो जाहेरी दर्ता हुनासाथ पक्राउ पूर्ति जारी गर्नुपर्छ भने बाध्यता छैन हाम्रो कानुनमा। पक्राउ पूर्ति जारी नगरिकन पनि अनुसन्धान हुनसक्छ, अनुसन्धान भयो अभियोजन पनि हुनसक्छ। त्यस्तो अवस्थामा मान्छे अदालतमा पेस नगर्नासाथ हामीले के लेखिदिन थाल्यौँ भने फरार भनेर लेखिदिन थाल्यौँ। फरार भनेर लेखिसकेपछि मान्छेको साइकोलोजी, जो मान्छे सरकारी निकायले बोलाएको बेलामा उपस्थित छ, बयान पनि दिएको छ, अनि त्यस पछाडि के अरे सरकारी निकायले बोलाउँदै बोलाएको छैन भनेदेखि, त्यस्ता व्यक्तिलाई फरार शब्द प्रयोग गर्ने कुरोले राम्रो सन्देश जाँदैन। जसलाई हाम्रो अनुसन्धान निकायले बोलायो, बोलाउँदा बोलाउँदै आएन या भाग्यो, या अदालतले बोलाउने प्रयास गर्दाखेरि पनि ऊ उपस्थित भएन भनेदेखि, त्यस्तो व्यक्तिहरूलाई फरार शब्द प्रयोग गर्ने, त्योभन्दा बाहेक अरूलाई चाहिँ अनुपस्थित प्रतिवादी शब्द प्रयोग गर्ने भनेर हामीले शब्द प्रयोगमा पनि परिवर्तन गर्ने गरी निर्देशन जारी गरेका छौँ। त्यस्तै गरी अर्को हामीले यसमा सुधारको एउटा प्रयास केमा गरेका छौँ भनेदेखि, अहिले हामी सबैलाई थाहा छ सबैको कारोबार बैङ्किङ च्यानलबाट गर्नुपर्छ भनेर हामीले प्रबन्ध गऱ्यौँ, बैङ्किङ च्यानललाई प्रमोसन गर्ने एकातिर गऱ्यौँ, अर्कोतिर अभियुक्तको चाहिँ अनुसन्धानको क्रममा जान साथ अभियुक्तको बैङ्क खातादेखि लिएर सबै सम्पत्ति हामीले रोका राख्थ्यौँ। अनि अनुसन्धान निकायले रोका राख्न सक्छ, अनुसन्धान गरुन्जेल रोका राख्नुपर्ने नै हुनसक्छ, रोका राख्नुपर्ने नै राखिएको पनि छ, तर हामीले मुद्दा दायर गर्दाखेरि त्यो सम्पत्ति जफत गर्ने पनि हामीले दाबी गरेका छैनौँ, जफत गर्नेमा पनि दाबी छैन, उसबाट भराउनु पर्ने कुराको पनि दाबी छैन भने त्यो सम्पत्ति रोका राखिराख्नुपर्ने कुनै प्रयोजन बाँकी छ र छैन। अनि हाम्रो प्रहरीले चाहिँ सरकारी वकिलकोमा फाइल पठाइदिएपछि, अर्थात् अनुसन्धान गरी निकायले फाइल पठाइदिएपछि उहाँहरू के भन्नुहुन्छ, हाम्रो त फाइल गइसक्यो, अब हाम्रो दायित्व छैन भनेर भन्नुहुन्छ। सरकारी वकिलले हामीले त रोकै गरेका होइन त्यस कारणले हामीहरू दायित्व छैन भनेर भन्ने, अदालतले रोकाएको सम्बन्धमा कुनै निवेदनै परेको छैन, त्यसमा चाहिँ अभियोग पत्रमै नभएको कुरा हामी कसरी गर्न सकिन्छ भनेर भन्ने मान्छे चाहिँ सिस्टमले नै, सिस्टमेटिक रूपले नै, हामीहरूको यो के भन्छ कानुनी प्रणालीले नै खाताभन्दा बाहिरबाट कारोबार गर्नुपर्ने अवस्थामा हामीले पुर्यायौँ। अर्थात् गैर कानुनी काम गर्नको लागि बाध्यात्मक अवस्था सृष्टि हामीले हाम्रै प्रणाली अन्तर्गत गऱ्यौँ, जुन चाहिँ नितान्त बेठिक प्र्याक्टिसको रूपमा रहँदै आएको थियो। त्यसले गर्दाखेरि अब हामीले के चाह्यौँ त भन्दाखेरि, यदि त्यो खाताको सम्पत्ति रोक्का गर्नुपर्ने, सम्पत्ति वास्तवमै रोक्का गर्नुपर्ने, पैसा रोक्कै गर्नुपर्ने रहेछ, जफत गर्नुपर्ने रहेछ भने रोक्का हुन्छ, रोक्का गर्ने। तर त्यस्तो दाबी छैन भनेदेखि चाहिँ त्यस्ता विषयवस्तुहरू सरकारी वकिलले अभियोगपत्र दर्ता हुँदाखेरिका बखत वा त्यसको इमिडिएट पछाडि कुनै बेला पक्षको निवेदनबाट थाहा हुन आयो भनेदेखि त्यही बेलामा चाहिँ त्यसलाई फुकुवाको लागि लेखेर पठाइदिने, कोष मार्फत भन्दा अनुसन्धान गरी निकाय मार्फत फुकुवाको लागि लेखेर पठाउने र त्यो तदनुकूल फुकुवाको प्रक्रिया अगाडि बढाउने। अब यसो गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, खातामा चाहिँ 10 लाख रहेछ, जफत गर्न हामीले दाबी गरेको चाहिँ 1 लाख रहेछ भनेदेखि कति चाहिँ रोका गर्ने त भन्दाखेरि, त्यो जति जफत गर्ने भने त्यति मात्र रोका गर्ने, त्योभन्दा बढी चाहिँ रोका नगर्ने। त्यो हिसाबबाट जति कुरो हामीले माग दाबी गरेका छ त्योभन्दा बाहेक अरू विषयहरू हामी मागेर, अर्थात् चाहिँ त्यसलाई मान्छेलाई अप्ठ्यारो सृष्टि गर्ने होइन, त्यो गर्नुपर्छ भनेर भन्ने, त्यो सुधार यो विषयमा गर्नुपर्छ भन्ने हिसाबमा हामीले यो निर्देशन जारी गरेका छौँ। र यो जारी गरेको निर्देशनमा अनुसार भयो भने मेरो आफ्नो हिसाबमा त अदालतमा, सुप्रिम कोर्टमा या अरू विभिन्न अदालतमा भएका झन्डै 100-150 मुद्दाहरू यसैबाट प्रभावित हुन सक्छन्, यदि चाहिँ हामीहरूले रोका, किनभने अहिले थुप्रै व्यक्तिहरूको खाताहरू रोका भएर बसेको छ, खाता खोल्न अरू बैङ्कमा जाँदाखेरि खोल्न नपाएर बसेको अवस्था पनि छ, त्यो स्थितिलाई पनि हामीहरूले यसमा सुधार गर्न चाहेका हौँ। र यो हामीहरूको व्यवस्थापन समिति छ त्यसले पनि यो निर्णय गरिसकेको, र हामीहरूले यसको कन्स्टिट्युसनल्ली केही प्रभाव पर्न सक्छ कि नेगेटिभली भनेर भन्ने हिसाबमा
हाम्रो पूर्व महान्यायाधिवक्ताज्यूहरूदेखि लिएर बार एसोसिएसनको सबै उपत्यका बारको चाहिँ अध्यक्ष र सचिवजीहरूलाई ढाकेर हामीले यसमा छलफल गर्दाखेरि यसमा जानको लागि कानुनी र संवैधानिक हिसाबले काहीँ पनि अप्ठ्यारो छैन भन्ने उहाँहरूको पनि सुझावहरूलाई समेत हामीले इन्कर्पोरेट गरेर यो निर्देशन जारी गरेका छौँ भन्ने कुरो म तपाईँहरूसँग समक्ष सेयर गर्न चाहन्छु र यही कुरो पनि सल्लाह गरौँ र अनि फेरि चिया खाउँ भन्ने हिसाबले आज डाकिएको हो। तपाईँहरू आइदिनु भयो यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र सँगसँगै अर्को एउटा विषय म यसमा लास्टमा जोड्न मात्रै चाहेको कुरो के हो भने हिजो हाम्रो प्यारल बोर्डको बैठक बसेको थियो। प्यारल बोर्डको बैठकबाट हामीले 179 व्यक्तिहरूलाई प्यारोलमा 179 प्यारोलमा छोड्ने गरी निर्णय गरेका छौँ। अब सिफारिस यो चाहिँ हामीले यहाँ निर्णय गरिसकेपछि त्यसलाई लिएर जिल्ला अदालतमा जान्छ, जिल्ला अदालतको माननीय न्यायाधीशहरूले त्यसलाई चाहिँ छोड्ने भन्ने निर्णय गरिसके पछाडि मात्रै त्यो लागु हुन्छ। हामीले यहाँबाट निर्णय गर्न साथ त्यो स्वतः लागु हुने होइन, सम्बन्धित जिल्ला अदालतले चाहिँ त्यसलाई छोड्ने भनेर भनिसके पछाडि मात्रै त्यो छुटेर जाने हो। र यो दुई महिनाको बिचमा चाहिँ पहिला म आएको 15-20 दिन पछाडि हामीले 86 निर्णय गरेका थियौँ, जम्मा 635 पुग्यो अहिलेसम्म, 635 प्लस 179 635 प्लस 179 अहिलेसम्म त्यति भइसकेको छ। यो पुसदेखि अहिलेसम्मको हो त्यो डाटा चाहिँ, यसभन्दा अगाडि 635 प्लस हिजोको 179 जोड्दाखेरि कति निस्किन्छ त्यति सङ्ख्या चाहिँ प्यारोलमा जाने गरी हामीले आठ सय चौधजना चाहिँ प्यारोल भने चाहिँ के हुन्छ भनेदेखि अब दुई तिहाई सजाय भुक्तान भइसक्यो, दुई तिहाई सजाय भुक्तान भइसकेका व्यक्तिहरूलाई चाहिँ उनीहरूको बाँकी कैद अवधिमा सशर्त छोडिने विषय हो। शर्त उल्लङ्घन गर्यो भनेदेखि फेरि उसले पुरै सजाय भोग्नुपर्छ, त्यसले गर्दा शर्त उल्लङ्घन नगर्ने शर्तमा होइन त्यो चाहिँ हामीले निगरानीमा छोड्ने हो। र हिजोसम्मको हामीले बुझ्दाखेरि चाहिँ अहिलेसम्म कुनै पनि व्यक्तिले प्यारोलमा छोडिएको हिजोका दिनसम्म 635 व्यक्तिहरूलाई छोड्दाखेरि कसैले पनि यो प्यारोलको चाहिँ ऊ उल्लङ्घन गरेको छैन। एकजनाले चाहिँ जिल्ला क्रस गर्नुभएको रहेछ, जिल्ला त्यो उहाँलाई तोकिएको स्थान हद भनेको आफ्नो जिल्ला मात्रै थियो, जिल्ला क्रस गरेन किनभने उहाँले ड्राइभिङ गर्नुहुँदो रहेछ, अर्को जिल्लामा पुग्नुभयो, पछाडि फर्केर आएर मैले जिल्ला क्रस गरेँ गल्ती गरेँ भनेर नोटिस गर्नुभयो होइन, त्यति जानकारी पनि छ। अरू चाहिँ हामीहरूको यो कारागार व्यवस्थापन विभागबाट मोनिटर गरिदिने चलन रहेछ, सबै नै जिल्लाको कारागारका प्रमुखहरूले आफ्नो जिल्लामा बसोबास गर्ने प्यारोलमा छुटेका व्यक्ति 3-4 कतिजना हुन्छन् त्यो उहाँले टाइम एन्ड एगेन चाहिँ त्यसको मोनिटर गरेर बस्ने त्यो व्यवस्थापन चाहिँ हामीले मिलाइरहेका छौँ। र त्यसो गर्दाखेरि अहिलेसम्म कसैले पनि यो उल्लङ्घन गरेको छैन अहिलेसम्म, अब भविष्यमा उल्लङ्घन भएर यसको आउने परिणाम त हेर्न बाँकी नै छ। फोन सम्पर्कमा फोन स्विच अफ गरेर भागेको छ कि छैन भनेर भन्ने कुरा भयो होइन, अब ऱ्यान्डम्ली उहाँहरूले तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँहरूले भनेको टाइमिङको आधारमा पनि त्यो चाहिँ थाहा हुँदो रहेछ, किनभने कहाँबाट फोन गयो भन्ने थाहा हुन्न, अनि त्यस पछाडि कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि उसले भनिराखेको कुराबाट त्यो चाहिँ उहाँहरूले मोनिटर गरिराखेको जस्तो बुझिन्छ। किनभने यो विशेष गरी यसको कसरी गरिराख्नु भएको छ डिटेल सोध्नु पर्यो भने चाहिँ कारागार व्यवस्थापन विभागलाई नै सोध्नुपर्ने हुन्छ। नेगेटिभ लिस्टमा केही मुद्दाहरू छन्, नेगेटिभ लिस्टमा परेका मुद्दाहरू यसमा छोडिँदैन, जस्तै जन्म कैदको मुद्दाहरू यसमा प्यारोलमा पर्दैन, जबरजस्तीकरणीको मुद्दा यसमा पर्दैन लगायत केही मुद्दाहरू छन्, ती मुद्दाहरू चाहिँ प्यारोलमा छोडिँदैनन्। हाम्रो महान्याधिवक्ता कार्यालयको वेबसाइटमा माथि हेर्नुभयो स्क्रोलमा भने प्यारोल भन्ने एउटा बटन छ, प्यारोल भन्ने बटनमा क्लिक गर्नुभयो भनेदेखि हामीले गरेको निर्णयहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिलेसम्म बाल सुधार गृहका व्यक्तिहरूलाई प्यारोलमा राख्ने सुरुवात गरिएको थिएन, अब हिजो हामीले चाहिँ बाल सुधार गृहलाई पनि प्यारोलमा सिफारिस गर्नको लागि भनेर भनिसकेका छौँ, अब सायद अर्कोचोटिदेखि बाल सुधार गृहका व्यक्तिहरू पनि प्यारोलमा आउन सक्ने स्थिति रहन्छ। सामूहिक दायित्व भएको छ भनेदेखि हामीले मिलापत्र गर्न दिन सक्ने अवस्था छैन, तर अदालतको आदेशले यसको दायित्व यति हो भनेर यकिन भयो या अभियोग पत्र दर्ता गर्दाखेरि नै यसको दायित्व यति हो भनेर भन्ने कुराको यकिन भएको रहेछ भने प्रतिवादीले आफ्नो दायित्वको हकसम्म मिलापत्र गर्न पाउने गरी हामीले यसैमा उल्लेख गरेका छौँ, त्यो तपाईँहरूले त्यो यसको पहिलो पेजमै तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो पहिलो दोस्रो पेजको चाहिँ र यो खमा 35 खण्ड 35 खमा 35 खमा 35 माने छ त्यसको खण्ड खमा पहिला चाहिँ मिल्दैन भन्ने निर्देशन थियो, हाम्रो निर्णय थियो
त्यसलाई चाहिँ यो पहिलेको यो मापदण्डको दफा एघारलाई खारेज गरी अब आंशिक मिलापत्र गर्न पनि यो तपाईँहरूलाई लाग्यो होला यो 35 किन लेख्यो भन्ने लाग्न नि सक्छ, यो त थाहा पनि हुनसक्ला। हामीले निर्देशन सिरिज जारी गर्न सुरु गरेका हौँ, होइन? त्यो सिरिजमा अहिलेसम्म 34 पुगिसकेका थियो, होइन? अहिले 35 अब 39 अहिले कायम रहन आएको हो। त्यही हिसाबले 35 यो पनि वेबसाइटमा हामी अपलोड गरिसकेको चाहिँ त्यो व्यक्तिको खाताबाट पैसा भएको अपराधमा प्रयोग भएको भन्ने देखिएन भनेदेखि अरू विषयमा मुद्दा चाहिँ दर्ता हुन्छ। खाताबाट पैसा जफत गर्नुपर्छ या सम्पत्ति जफत गर्नुपर्छ भनेर भन्ने चाहिँ मागदाबी लिएको रहेनछ भनेदेखि त्यसको हकमा चाहिँ हामीहरूले यो व्यवस्था खुला गरेका हौँ। त्यसमा बैङ्किङ कसुरसँग मात्रै यसको कुनै सम्बन्ध छैन। बिगोर निर्धारण कुन तरिकाले गर्ने भन्ने सन्दर्भमा एउटा छलफल कार्यक्रम पनि राख्छौँ। सँगसँगै अब योभन्दा अगाडि तत्कालीन मान्य अधिवक्ता दिनमणि पोखरेलजी हुँदाखेरि यहाँ फौजदारी कार्यविधि संहिताहरूमा के संशोधन गर्न सकिन्छ भन्ने बारेमा, विशेष गरी क्रिमिनल जस्टिस सिस्टममा परिवर्तन कसरी गर्न सकिन्छ भन्ने बारेमा एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले रिपोर्ट दिएको छ। त्यो रिपोर्टको बेसमा कानुन मसौदाको प्रक्रिया सुरुवात भइसकेको छ। त्यसमा चाहिँ केही नयाँ विषयहरू समावेश गर्ने, त्यसमा आएको प्लस अहिले हामीहरूले छलफलबाट थप गर्नुपर्ने आवश्यक देखिएका केही विषयहरू हामी थप गर्ने पक्षमा छौँ। त्यो विषयमा चाहिँ अब दसैँ पछाडि फेरि एकचोटि भेटेर छलफल गर्ने बेहोरा पनि म जानकारी गराउँछु र त्यो भन्दै आजको यो भेटघाट कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।